ल आज हाम्रो मुन्नुम ट्रेलको सेकेन्ड दिन। यो चाहिँ हामी चखयाबाट छिरेर धोत्रेसम्म आएर स्टे गरेका थियौँ। हाम्रो क्याम्पिङ उहाँ छ, क्याम्पमा सुत्यौँ। साथीहरू भर्खर उठ्ने क्रम हुँदैछ। मुन्नुम सायदै जो कोही कोही खालको ड्रिम हुनसक्छ ट्रेकिङ हिँड्न मन पराउनेहरूको लागि। यस्तो हुन्छ ट्रेलको बाटो यसरी हिँड्दै हामी आउँछौँ। वरिपरि डाँडा, कहाँबाट हामीले त्यही जङ्गलदेखि हो त आइपुग भन्दै हिँडेको। अनि त्यो जङ्गलदेखि यी सडक त तल झर्दा पक्कै हुनुपर्ने त एउटा बाटो। सडक त तल झर उकालो, यो ठाडो उकालो चढ्न कस्तो हुन्छ थाहा छ? यो तेर्सो हिँड्दा त तपाईँको काँड बसिरहेको थियो। ठाडो उकालो त यत्रो सबै उकालो चढ्नु थियो राति। हौ साथी हो, हौ उठ न यार। अब त कस्तो के हो उठ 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 ल ल उठौँ। हाम्रो यो लु ढिलो भइसक्यो, जानुपर्छ। लु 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 ल साथीहरू, ल के छ आज पुगिन्छ त मयौँ? के छ हाम्रो स्थिति? हिजोको भिड थाहा छ होला नि दाजु? हो हिजो यहाँसम्म कसको जोसमा ल्याएको के सकिन्छ त आज? पुऱ्याउने अङ्कित भाइ सिलिचोङ हान्ने के छ आज? के छ आजको कन्डिसन? ठिक छ। अनुभव केही छ भने भनौँ। खुट्टाहरू दुखिरहेछ। खुट्टा दुख्छ कि अहिले आधी घन्टा हिँडेपछि फेरि हिजोकै लेभलमा आउँछ क्या। अहिले नहिँड्नु चाहिँ दुख्छ ल अब हामी लाग्नुपर्ने हुन्छ। यहाँबाट भ्यू कस्तो दामी देखिएको छ, तर कुहिरोले छेक्ने भयो कि फेरि। अब ल ल उठौँ है साथीहरू, लु जाउँ है। बाटो त तपाईँ बाटो धेरै पो छ त अब हाम्रो यहाँबाट।